एउटा यो मेन मुख्य बाटो सडक बनाउने, सडक बनाउने, अर्को भवन बनाउने, यो भवन बनाउने, र अर्को नम्बर कुरा धरान वार्ड नम्बर 11 आइसकेको थियो एउटा स्वास्थ्य भवन भनेर। त्यो स्वास्थ्य भवन त अब तक बन्छ पनि, हामी बनाएर नि छोड्छौँ। यो जुन गैरीगाउँ सुनौलो मार्गमा थाम पनि देखेको छ, अब लेआउट गर्न माथि त बनाउँछौँ, र यो तिनवटा पुरा गर्ने बाबुलाल लामाले गरे नै भन्छ होला भन्ने सूत्र छ। किनभने यो सिर्जना मार्गमा मैले 50 लाख दिएको थियो वडाबाट। यो जुन 50 लाख त सिर्जना मार्गमा सबैले वडा कार्यालय के अरे वडा त छेकै घरको लाइन भयो भनेको धेरै विवाद आएको थियो, तर मेरो घरको अगाडि चाहिँ थिएन। किनभने आएर पनि आएको थियो वडा घर अगाडि चाहिँ बजेट ठुलो भयो भन्ने, तर मेरो घर अगाडि होइन। नमस्कार, औजार टिभीको यो विशेष कुराकानीमा म रणध्वज लोहार यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। औजार टिभी र औजार न्युज .com मार्फत तपाईँहरूले हामीलाई हेर्दै पढ्दै र सुन्दै आइराख्नु भएको छ। हामी विशेष गरी जनतासँग चासो राख्ने प्रत्यक्ष विषयको कुराकानी गर्दै आइरहेका छौँ। आज हामी धरान उपमहानगरपालिका वडा नम्बर 11 वडा कार्यालयमा पुगेका छौँ। खास गरी जनप्रतिनिधि आएपछि के कस्तो परिवर्तनहरू आए भन्ने विषयमा सोधी खोजी गर्नका लागि आज हामी वडा नम्बर 11 वडाध्यक्ष बाबुलाल लामासँग यो कुराकानी गर्दैछौँ। यो औजार विशेष कुराकानीमा आजका अतिथि वडाध्यक्ष बाबुलाल लामालाई म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम छु। हामी खास गरी तपाईँकै वडाको बाटो हुँदै आयौँ, धरान 11 कल्याण चोकदेखि महादेव यो के भन्छ मङ्गलबारे चोकसम्म, त्यहाँ त्यो बाटो बिच बाटो मेन बाटो, त्यो बाटो आउँदाखेरि कच्चा बाटो छ, खाल्डा र खुल्ली छ, यो वर्षौँदेखिको समस्या हो। जनप्रतिनिधि तपाईँले हुनुभन्दा पनि त्यो बाटो हिँड्दाखेरि खाल्डा खुल्ली नै हिँड्नु भएको छ, अहिले पनि वडाध्यक्ष स्वयंले हिँडिराख्नु भएको छ, के भन्नुहुन्छ त्यो बाटोको विषयमा? त्यो बाटोको विषयमा सुरुमा मैले 2074 म 74 त नै साउनको 2 यो कुच्छेमा बसेँ। म आइसकेपछि यसलाई बनाउनु पर्छ भनेर हाम्रो चाहिँ अहिले स्वर्गीय मेयर ताराजी हुनुहुन्थ्यो, उहाँलाई भने हामी त भनौँ भने छिमेकी हो तलतिर मात्र, तपाईँ हामी बाटो यस्तो अवस्था भइरहेछ बनाउनु पर्छ भन्ने कुरा त हुन्छ भनेर उहाँले हामीले बजेट छुट्याएको पनि हो बनाउँछु भनेर। तर बिचमा यसमा के हुँदैन, हाम्रो मेयरको भनाइ चाहिँ अब स्वर्गीय मेयरको भनाइ चाहिँ 20% जनताबाट पनि केही लिनुपर्छ हामीले, र अनि मात्रै वास्तवमा चाहिँ किनभने उहाँले सहयोग गरेर मजबुती बन्न सक्छ भन्ने हिसाबले 80% गर्नुपर्छ भन्ने हिसाबले मैले कुरा राखेको थिएँ। पत्रहरू धेरै लेखेँ मैले, लेख्दाखेरि हामी 20% दिनु सक्दैनौँ, हामी फ्रीमा बनाउनुपर्छ भन्ने हिसाब कुरा राखियो। त्यसले पनि मैले पछाडि आएर सोही अनुसार नै मैले चाहिँ पैसा नलिने हिसाबले बनाउनुपर्छ भनेर मैले दोस्रो पटक फेरि राखेँ। मैले राख्दाखेरि यहाँकै अब हाम्रा उपभोक्ता जुन यो हाम्रो लाइनका स्थानीय बासिन्दाहरूले के भन्यो भनेदेखि 50 फुटको बाटो बन्नुपर्छ भने 50 फुट बाटो बनाउनु हामी चाहिँदैन र मलाई जति छ त्यस्तै पनि तपाईँहरूले वास्तव मर्मत गर्नु बनाइदिनुहोस् भन्ने कुरा भएको थियो। त्यसले गर्दाखेरि ढिला हुन गयो र जब हाम्रो स्वर्गीय मेयर तारा सुब्बा स्वर्ग भइसकेपछि पनि मैले यो बाटोलाई बनाउनु पर्छ नि भन्ने हिसाबले हाम्रो कार्यक्रम प्रमुख मन्जु भण्डारीजी हुनुहुन्थ्यो, उपप्रमुखजी हुनुहुन्थ्यो, उहाँले कार्यक्रम गर्नुभएको थियो, उहाँको पाला पनि भनेर छुट्याएको र यहाँको जनताले नै वास्तव नमानेको कारणले बन्नु सकेको थिएन। जनताको भनाइ चाहिँ के, जनताको भनाइ चाहिँ के हो भने मुख्य यसैले मर्मत गरे हुन्छ, यसैले नै बनाए हुन्छन्, किन चाहियो 50 फुटको बाटो भन्ने हिसाबले चाहिँ वास्तवमा चाहिँ गर्नु सकेको। 50 फुटको बाटोको विवादको कारणले गर्दाखेरि यो बाटो चाहिँ जस्ताको जस्तै हुने हुनुभयो र नेक्स्टमा आइसकेपछि मैले के भने उहाँले भने चाहिँ यो बाटोको मैले लगेर भिजल सेट पनि लगेर धरान हाम्रो अहिले ज्ञानोदय माध्यमिकतिर भिजल देखाएको थिएँ मैले। कुनै व्यक्तिले कुरै गर्ने हो भने वास्तवमा आफूले पनि घर बनाउन सक्दैन, अरूले बनाएको घर पनि भत्काउँछन्, बाँदरले भन्छन् नि, त्यस्तै आएर चाहिँ बाटै चाहिँ मैले दिएँ। अनि कोही कोही जनताको भनेको के थियो भनेदेखि हाम्रो चाहिँ धरान उपमहानगरपालिकाको चाहिँ के थियो भन्दा भए धरान उपमहानगरपालिकाले 50 फुटको मापदण्डमा हामीले फुलको जुन गार्डन अहिले हाम्रो माथि विद्युत तारीकरणको साइडमा छ नि त्यो हिसाबले बनाउनु पर्छ र कुनै पार्किङ पनि चाहिन्छ भन्ने कुराहरू राख्नुभएको थियो। त यहाँको जनताको बाहिर 50% जनताहरूले चाहिँ बाटो नि यो हामीले चाहिँदैन, बाटो हामीले जग्गा छोड्यो भने बाटो नि सबै बाटो नै हुनुपर्छ भन्ने हिसाबले बन्न सकेको थिएन। अब तपाईँको कार्यकालमा त्यो चाहिँ कल्याण चोकदेखि मङ्गलबारेसम्म आउने बाटो जुन मुख्य बाटो छ वडालाई गिज्याउँछ होइन, धरानको वडा नम्बर 11 बाटो चाहिँ यस्तो छ, मेन बाटो हो नि त, यो कार्यकालमा यो बाटो बन्छ कि बन्दैन? तपाईँले सर
यो धरान मङ्गलबार चोक मात्रै हो कि स्वस्तिको चोक पानी ट्याङ्कीबाट यता मङ्गलबारे चोकसम्म यो जुन खानेपानी छ नि हाम्रो ट्याङ्की स्वस्तिको चोक भन्नु त चोकदेखि लिएर मङ्गलबारे चोकसम्म अहिले हामीले धरान उपमार्गको महानगरपालिकाबाट हामीले चाहिँ पासमा चाहिँ पैसा छुटाएका छौँ 7,72,00,000 समथिङ पैसा छुटाएको छौँ र भ्याटहरू सबै कटाएर कर कटाएर पनि हामी 6,24,00,000 62,359 रुपियाँको लागतमा हामीले चाहिँ बनाउनु भएर अहिले चाहिँ टेन्डर भइसकेको छ टेन्डर चाहिँ हाम्रा इन्द्रको जयप्रकाश शाहलाई परेको छ बजेट कहाँबाट आयो यो हाम्रो नगरबाट दिने भएको छ नगरपालिकाको बजेटबाट यो भनेपछि यो आर्थिक वर्षमा यहाँ सडक बन्छ बहुवर्षीय योजनामा बनाउने भनेर बन्छ भनेपछि योजना मात्रै छ होइन टेन्डर भइसकेको छ टेन्डर भइसकेको छ हाम्रो भइसकेको छ सम्झौता भइसकेको छ यो शुक्रबारबाट हामी चाहिँ काम सुरु गराउँछौँ शुक्रबारबाट काम सुरु हुन्छ तपाईँको कार्यकालमा यो पक्की सडक भइसक्छ अब मैले चाहिँ पक्का गर्नु नै सोचिरहेको छु किनभने अहिले 16 जस्तो चाहिँ 1,01,00,000 छुटाएको छैन हामीले एकैचोटि त अहिले हामी भ्याट पनि कटाएर हामीले तपाईँको चाहिँ 6,24,62,362,359 रुपियाँ लागत छ त्यसले बन्छ जस्तो लाग्छ मलाई त्यसरी हामी बनाउनै सोच गरेको छ अध्यक्षज्यू अहिले भनिदिनुहोस् न खास गरी जनप्रतिनिधि भएर आएको तपाईँहरूले 3.5 वर्ष बिताइसक्नुभयो अब कार्यकाल सकिन 1.5 वर्ष मात्रै बाँकी छ यो कार्यकालमा जनताको लागि तपाईँले के गर्नुभयो चुनावी प्रतिबद्धताहरू पनि यहाँले त ठुल्ठुलो गर्नुभएको थियो त कतिको कति प्रतिशतसम्म पुरा गरिसक्नुभयो धरान 11 गरेको कार्यकालहरूको मैले भन्दाखेरि तपाईँको चाहिँ योभन्दा पहिला हामी जुन नभएको बेलामा धरान उपमहानगरपालिकाले केही पनि विकास अगाडिमा भएको थिएन ठ्याक्कै भन्दिनँ यो विकास गरेँ विकास त मैले सबैभन्दा सर्वप्रथम त तपाईँको चाहिँ अब यो पूर्वाधार विकास भन्नाले गैरीगाउँ सुनौला मार्गमा चाहिँ पिच गरेँ यो र अनि तपाईँको चाहिँ यो माथि बिरजङ मार्गमा ड्रेनहरू बनाइयो त्यो बेला कम बजेट दिएको थियो सुरुमा र तपाईँको यो जुन अब हाम्रो त्यो लुप बाटो तपाईँको चाहिँ त्यो बेलधारा लाइनमा चाहिँ ऊ बनाइयो र अनि हाम्रो जुन यो 17 मार्गकै अर्जुन भट्टाको ठाडामा डिनरहरू बनाइयो र एउटा शान्ति चौकमा सिलेब बनाएको थियो तपाईँले बढी ठ्याक्कै सडक बनाउने काम चाहिँ अलिक सहर केन्द्रित तर तपाईँको एरियामा त गाउँ बस्ती पनि छ खोलाको किनारा पनि छ सुकुम्बासी बस्ती पनि छ त्यस्ता बस्तीमा चाहिँ अहिलेसम्म छिर्नु भएको छैन सडक बनाउन अब तपाईँले म के भन्न चाहन्छु भने यति बेला मैले हेर्ने नै वास्तवमा चाहिँ यो आधारभूत बस्ती जुन हामी बसिआ आधारभूत बस्ती बस्तीलाई नै मैले ज्यादा फोकस गरेँ पहिला पनि मैले त्यही हिसाबले फोकस गरेको थिएँ मैले र अहिले पनि त्यसैले फोकस गरिरहेको छु मैले के गर्नुभयो त्यसमा मैले अब गर्ने हो भने कुरै गर्ने भने मैले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ सङ्घीय बजेटबाट ल्याएर 25,00,000 रुपियाँ ल्याएर मैले सिमाना चोकबाट लगेर तपाईँको चाहिँ मैले जुन तल हिमालयन मार्गसम्म मैले ऊ जोडिदिएको छु ड्रेन जोडिदिएको छ त्यो अब भनौँ भने धरान वार्ड नम्बर 11 आँखा जस्तो 2 गभर्मेन्ट विद्यालयको सरकारी विद्यालय 2 छन् अनन्त शिक्षा आदर बस्तीका एउटा चाहिँ तल कुविदर चोकमा छ र एउटा जुन तपाईँको यो धरानको हाम्रो चाहिँ ज्ञानोदय माध्यमले नोट लाइनमा छ र त्यसलाई मैले पहिला आउँदाखेरि म आउँदाखेरि वास्तविक चाहिँ त्यो सानो एउटा पक्का घर थियो त्यसमा पनि तपाईँको चाहिँ 2 कट्ठा जग्गा अरूकै थियो पूर्वको तपाईँको एउटा प्रसाईको नाममा थियो त्यो जग्गालाई पनि म त्यहाँ व्यवस्थापक समितिको अध्यक्ष त्यहाँको अब हेडमास्टर हामी सबै भएर ल्याएर त्यो नाममा विद्यालयको नाममा ल्यायो अनि त्यो ल्याएपछि त्यहाँ कम्पाउन्ड घेरिया छ अहिले त हेर्ने भने पहिला त्यस्तो विद्यालय अहिले कम्पाउन्ड घेरेर अहिले हेर्ने हो भने त्यो बोर्डिङ हो कि भने चिन्नु सक्दैन त्यो अवस्था बनाइदिएको छ अहिले रङ रोकन लगाएर सबै मागेर बिजाउ सञ्जाल दिने दादासँग माग्यो सबै गरेर वडाबाट दियो र जुन अब जुन बाल विकासले चाहिँ तपाईँको अटेट टोइलेटहरू बनाइदिएको छ माथि टिन पानी जुन त्यो टिनर लगाइदिएको छ सबै गरेर बनाइदिएको छ हामीले र साथै यो हामीले चाहिँ यो हामीले भनौँ शिवलुङ्ग मार्गबाटै तल ल्याएर कुपित्र चोकमा ड्रेन जोडिदिएको छौँ कुपित्र चोकमा ट्रेन उता पर हामी जोर स्वक रूपमा जोडिदिएका छौँ तपाईँ ठाडो ड्रेनहरू बनाइदिएको छ र अहिले पनि शिवलुङ्ग मार्गबाट कुपित्र चोक जोड्ने अर्को ड्रेनलाई पनि दिएको छ र 34 घरेको क लाइनमा पनि 10,00,000 रुपियाँ छुट्याइदिएको छ कि अहिले ड्रेनै बनाउनु पर्छ भन्नाले हिमालयमा जोड्नुपर्छ भनेर बनाइदिएको छ र त्यही हिसाबले र भइरहेको छु अहिले फेरि अर्को पनि मैले चाहिँ भीमाचार्यजूसँग हाम्रो माननीय भीमाचार्यजूसँग कुरा गरिरहेको छु मैले त्यो एरियामा पनि मैले अहिले फोकस दिइरहेको छु तब वास्तवमा चाहिँ के भनेदेखि जुन त्यो सिमाना चोकदेखि लिएर तल बरपिपल चोकसम्म चाहिँ हामीले ड्रेन चाहिँ जोड्नुपर्छ भनेर मागिरहेको छु अब खास गरी तपाईँहरूले नि चुनावी प्रतिबद्धता निकै राम्रो गर्नुभएको थियो अव्यवस्थित बस्तीको लागि चाहिँ लाल पूर्जा दिने भनेर होइन त्यसपछि त्यो बस्तीको लागि चाहिँ विकासमा शिक्षा स्वास्थ्य सडक पूर्वाधारको लागि चाहिँ हामी राम्रो काम गर्छौँ भन्नुभएको थियो
तर सरस्वती हेर्दाखेरि अहिलेको जनप्रतिनिधिले पनि आफ्नो चुनावी प्रतिबद्धतालाई पुरा गरेको लगभग देखिँदैन आधारभूत बस्तीका लागि। तपाईँले एक नम्बरमै चाहिँ अव्यवस्थित सुकुम्बासीलाई चाहिँ लाल पूर्जा दिन्छु भन्नुभएको थियो। यो विषयमा हामीले लाल पूर्जा दिन्छौँ भनेको होइन, यो सुन्नमा गल्ती होला। हामीले लाल पूर्जाको लागि पहल गर्छौँ भनेको थियो भने चाहिँ जनता त ढाट्नु भएको रहेछ नि त। तपाईँले भाषण गर्दाखेरि चाहिँ लाल पूर्जा दिन्छौँ हामी चाहिँ हाम्रो कार्यकालमा भन्नुभएको थियो, पहल गर्छौँ पहललाई पुरा भइसकेको छ अहिले। हामी अब लाल पूर्जा बाँड्नेमा तर्खर्ब छौँ अहिले। हामी के गर्दै हुन्छ त्यसो भने? हामी लाल पूर्जा हामीले अहिले आइसकेको छ, हामी केही समयमा हामी लाल पूर्जा बाँड्नेमा बिहान मैले चाहिँ हाम्रो चाहिँ उपमेयर मन्जु भण्डारीसँग कुरा भएको छ, केही मात्र हामी चाहिँ बाथ र मेयरसँग कुरा भएको छ, केही मात्र दिने प्रतिबद्धता भइसकेको छ, हामी त्यो अनुसार लाल पूर्जा दिन्छौँ। हामी कहिलेसम्म वितरण गर्नु? अब यो चाहिँ मैले निश्चित भन्न सकेको छैन। मैले पनि मभन्दा अहिले नगर कमिटीको भएको छ, नगरका त प्रमुख तिलकजी हुनुहुन्छ र साथै हाम्रो मन्जु भण्डारी हुनुहुन्छ उपप्रमुख हुनुहुन्छ। घर नम्बर वितरण प्रणाली काम सक्नु भयो तपाईँको एउटा? यो घर नम्बर प्रणाली चाहिँ कसरी सक्यो भने सकियो, तर यसमा दुई प्रकारको रोज छ तपाईँको घर नम्बर। नेपाल सरकारकै जग्गा अहिले जग्गामा चाहिँ भाषा हामीले बाँडिसकेका छौँ, तर त्यो ठाउँमा अब त्यो व्यवस्था चाहिँ व्यक्तिको जग्गा र संस्थाको जग्गामा रहेछ। हेर्नुहोस् तपाईँको त्यो क्षेत्रमा किनभने भनौँ भने माथि फुस्रिएको अब विद्यालयको जग्गा पनि छ यहाँ, अनि तपाईँको चाहिँ अब जुन यो तपाईँको झापाको प्रसारको जग्गा पनि यहाँ रहेछन्। त्यो जग्गामा त वास्तवमा त हामीले घरको त घर नम्बरहरू दिनु सकिएन, धनपुर त दिनु सकिँदैन, किनभने उहाँहरूलाई चाहिँ के भनिरहेको छ भने वास्तविकमा को प्रसाईको जग्गा भन्नु हो? यो नाम चाहिँ मैले प्रस्ताएन, त्यो दुर्गा प्रसाई हो होइन, यो आएन मलाई। हाम्रो चाहिँ जुन अनन्त शिक्षा ज्योतिको चाहिँ तपाईँ चाहिँ व्यथक अध्यक्ष सुदीपजीलाई थाहा छ, उहाँलाई म सोध्छु त्यो जग्गा कसको भनेर अहिले सोधी खोजी गर्नु भएको छ कि छैन? त्यो जग्गा चाहिँ कसको हो भनेर सोधी खोजी गर्नु भएको छ कि छैन? यो जग्गा जुन जग्गा अहिले हामीले विद्यालय ल्याएको जग्गा अहिले प्रसाईको जग्गा भन्नुभयो नि, त्यही जोगालीबाट ल्याएर दुई कट्ठा जग्गा ल्याएर विद्यालयमा हाम्रो जब नाम ल्याइसकेको हुन्छ। अब बाँकी कति जग्गा छ त्यहाँ? बाँकी त उहाँको अझै पनि होला चाहिँ 8-10 कट्ठा अझै बाँकी होला, त्यो जग्गा सबै बसोबास गरिसकेको छ, त्यहाँ बसोबास बस्ती अतिक्रमित भइसकेको छ, बसोबास। अब के गर्नुहुन्छ? यो त ठुलो समस्या हो। यसको समस्या त हामीले के भनेको छ जनतालाई, मैले पटक पटक गरेर उहाँहरूलाई तपाईँले मेरो जग्गा भनेर घर बनाउनु बस्नुभएको छ, तपाईँले भोलि त्यो घरबाट मेरो नम्बर चाहियो होला, घरबाट कुनै चाहिँ लोन लिनु पऱ्यो होला, केही गर्नु पऱ्यो भने तपाईँले चाहिँ साँप पनि मर्नु हुँदैन, लौरो पनि भाँच्नु हुँदैन भने जस्तै तपाईँले त्यो जुन जग्गा धनीले पनि मेरो यति पैसा हो भनेर भन्नु हुँदैन, र तपाईँले पनि वास्तवमा यति पनि दिन्छु भन्ने हुँदैन। त्यसलाई चाहिँ भन्नु जस्तो चाहिँ एक्जाम्पल अहिले धुर्कै धर्ममा हेर्ने हो भने 3-4 लाखभन्दा तल खोलाडेले भन्नुहुन्छन् भने त्यो हिसाबले होइन, केही मात्रामा बसोबास उठ्नु भने सक्दैन, उठाउनु सकिँदैन, र दिएर चाहिँ लिनुपर्छ र हामी धनपट लिनुपर्छ भन्ने चाहिँ भनिरहेको छ। यो विवाद हुने रहेछ, यो विषयमा विवाद समस्याहरू पनि रहेछ। र अर्को नम्बरको त्यसकै विषय लिएर भर्खर पनि मलाई जस्तै यहाँ आइरहेको छ, पत्र आइरहेछ के भन्छ, मेरो जग्गा यहाँ चाहिँ नि 10 कट्ठा जग्गा थियो, त्यहाँ बसेको छन् र यसलाई चाहिँ तपाईँले चाहिँ म गएर गरिदिनु पऱ्यो, यसलाई चाहिँ यो सहकार्य गरिदिनु पऱ्यो भने आइरहनु भएको थियो। उहाँले मैले के भनिदिएँ भने त्यो पक्षको चाहिँ भनाइ के हो? उहाँको भने मात्र त्यो बस्ती उठाइदिए भन्नु उठाइदिए भन्नुभएको छैन, उहाँले राम्रै भन्नुभएको छ, उहाँले मलाईसँग सहकार्य गरोस्, म पनि त्यो दाममा अहिलेको दाममा भन्न चाहन्न, केही पैसा मलाई दिनु पऱ्यो, मबाट उहाँलाई दिन्छु भन्ने नै भन्नुभयो। त्यहाँ त अरू नेताहरूको पनि जग्गा छ त्यो एरियामा, छ होला, छन् 1-2 जना छन्, मैले पनि सुनेछ म तपाईँ कहाँसम्म छ, मलाई त यो एकिन चाहिँ छैनन्। हाम्रो तारा सुब्बा अहिले स्वर्गीय मेयरको पनि जग्गा छन् भन्ने कुरासम्म पनि सुनिएको छ, त्यो चाहिँ निश्चित त मैले भन्नु सकेको छैन। फेरि अब उहाँहरूको नाममा भएको जग्गा फेरि अब त्यो स्थानीयवासीको नाममा सार्न कठिनाइ छ, अब के गर्नुहुन्छ? तपाईँ त यस यो वडाको अभिभावक हो, अध्यक्ष हो, अब त्यो चाहिँ विकल्प भनेको त के गर्नुपर्छ भने उहाँको त्यो दिन त बसिसकेको छन्, उहाँको फ्यामिली अब अहिले श्रीमान पछिको अब उहाँ मृत्यु भइसकेपछि पछि आउने श्रीमती नै हुन्, उहाँको नाममा चाहिँ वास्तवमा नामसरी गर्नु पर्यो। मतलब जसको नाममा जग्गा छ अब त्यहाँ बस्ती बसिया छ, बस्ती बसिसकेपछि के उठाउनु पर्यो? बस्तीलाई उठाउनु त सकिँदैन, त बस्तीलाई उठाउनु त कुनै हाल्नु सक्दैन, र बसोबास गरेको जनतालाई अलिक भनेको भन्छन् उहाँहरूले हाम्रो नेपाल अधिराज्यमा जग्गै छैनन् भनेर बस्नुभएको छ, उहाँलाई कसरी उठाउने? मतलब अब जग्गा धनीले नि त्यहाँ चाहिँ त्यो अलिक त्यहाँ बस्नेहरूले हामीलाई अलिकति दिएदेखि हुन्छ अहिलेको रेटमा होइन, समझदारीको रेटमा, तर त्यो दिन सक्ने हैसियत छ त्यहाँको स्थानीयवासीको? त्यो सक्छन् सक्छु भन्छन्, किनभने हेर्दाखेरि बरु वडा छ घर तपाईँको त नि झुप्री छन् भने उहाँहरूको त बिल्डिङ बनाइसकेको छन्। एउटा मलाई जहाँसम्म लाग्छ उहाँहरूले किन दिन सक्छन् भने तपाईँ चाहिँ उहाँहरू
अहिले अब बिल्डिङ बनाउन सारले छ नि घरहरू त छुट्टो बनाएर तर आफ्नो नाम ल्याउन सक्छ अहिले भनौँ त्यहाँ धेरै नै अब त्यहाँ पहिला अवस्थित भएर बस्नुभएको थियो कसैले धेरै जस्तो उस बेलामा त केही पैसा ल्याएर उहाँले आफ्नो नाम पनि ल्याइसकेको छ नि अहिले सिमाना चोकको गोपाल तामाङ घर हेर्नुहोस् कत्रो घर बनिरहेको छ त्यहाँ त लौ टावर पनि राखेको छ तपाईँले पनि देख्नुभएको थियो होला उहाँ पहिले सुकबासीमै बस्नुभएको केही पैसा दिनुभएको थियो उहाँको नाम ल्याउनु भयो व्यक्तिले देऊ ल्याएर घर यत्रो बनाएर त्यो सकिन्छ र भनेको त अहिले छ 3 लाख के अरे 4 लाख धुर भनेर चाहिँ बाँच्न त सकिँदैन समझदारी गर्नु समझदारी गरेर ल्याउनु सक्नु सकिन्छ दर्शक महानुभावहरू आज हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 11 पुगेका छौँ र वडाध्यक्ष बाबुलाल लामासँग रहेर कुराकानी गर्दैछौँ अब खास गरी वडाको विकास गर्दाखेरि अहिलेसम्म तपाईँ आइपुग्दाखेरि हालको बजेट वडा यत्रो छ ठुलो छ वडा तर बजेट कमी देखियो तपाईँहरूको यसलाई वास्तवमा चाहिँ नि अब कमी हुनु नि भएन सबैभन्दा ठुलो त हेर्ने हो भने अहिले तपाईँको धरान 15 देखिएको थियो उहाँलाई बढी नै दिएको छ र दोस्रोमा अहिले यो प्रणाली गाभेर पछाडि हाम्रो उपमहानगरपालिकाले गाभियो नि त्यो ठुलो अहिले देखियो त्यसले गर्दाखेरि त्यहाँ दिएको छ तेस्रोमा चाहिँ यसरी प्रकार दिएको छ भारत भने अहिले चाहिँ यसरी हामीले कम भन्नु त मिलेन अहिले लौ त भने तपाईँको COVID-19 खाएर तपाईँको चाहिँ अब त राहत दिनु पऱ्यो लकडाउन भयो सहयोग दिनु पऱ्यो पैसै नभएला नि वास्तवमा त दिएको छ नि पैसा त भनेपछि बजेट पुग्छ अहिले जुन धरान उपमहानगरपालिका मार्फत वडा नम्बर 11 लागि विनियोजित बजेट छ कति बजेट छ 1,43,01,946 रुपियाँ छ यो तपाईँको वडाको आवश्यकता र धरान उपमहानगरपालिकाको बजेट जुन प्राप्त भएको छ यो समान छ मिल्छ अब सम्मान मिल्छ वास्तवमा किन मिल्छ भने अब हो वास्तवमा धरान उपमहानगरपालिका पनि वास्तव बजेट आम्दानी भयो नि दिने हो नि त आम्दानी त कहाँबाट दिने घरमा तपाईँ चामल छ भने वास्तवमा चाहिँ भात खाने हो नि त चामल छ कहाँबाट भात खाने त हुनु पऱ्यो नि हात हाल्दा त के त निक्लिनु पऱ्यो नि त नि त्यही हिसाबले गर्दाखेरि अहिले चाहिँ हामीले त्यही हिसाबले लिएको छौँ र यो पनि भनेको छ हाम्रो कार्यालय बैठकमा यो पनि कुरा भएको छ तपाईँ हामी के भएको छ भन्दाखेरि अब चाहिँ वडाले कति आम्दानी गर्छ त्यो आम्दानी अनुसार बजेट दिने भनेर भनिरहेको छ ती हिसाबले हामी काम गरिरहेको छौँ र अहिले चाहिँ हामीले धरान 11 खाता पनि खोलिसकेको छौँ हामीले र जुन यहाँ वार्षिक न्यूनतम आम्दानी कति छ 11 अब योभन्दा पहिला त वास्तवमा थिएन पनि त्यही पनि हामीले वास्तवमा करहरू हामीले लिएको थियौँ जस्तो यो अचल सम्पत्ति के लिएर हाल ल्याएको छौँ यो पहिला त थिएन अब अहिले चाहिँ हेर्दा हेर्दा कति आउँछन् भनेर हेर्नु पर्ने अवस्था छ अब तपाईँहरू लेखाजोखा गर्दै हुन्छ लेखा गर्दै गर्दै छैन अहिले खास गरी धरान उपमहानगरपालिकाको आयोजनाहरू विकासहरू चाहिँ प्रमाणीकरण नगरेको कारणले गर्दाखेरि नगर प्रमुखले नगरेको कारणले गर्दाखेरि चाहिँ आयोजनाहरू अवरुद्ध भएको छ होइन समस्यामा आएको छ भन्ने जनप्रतिनिधिहरूको गुनासो छ के छ तपाईँको वडामा कस्तो असर गरिरहेको छ अक्सर भन्न त वास्तवमा चाहिँ वास्तव त्यति त वास्तवमा चाहिँ हामीले के भनेदेखि अहिले पोहोरको हेर्न त ढिलाइ भएको छ तर बिचमा गर्दा मैले चाहिँ यो कोरोनाले गर्दा त्यो पनि लस भयो अब हामी यति बेला पनि राम्रै सहकार्य गरिदिएर सबै भयो भने हामी आएको बजेटलाई सबै गर्न सक्छौँ र जति पनि विकास गर्न हामीले लगानी छुटाएको छौँ त्यसले गर्न सक्छौँ अहिले तपाईँहरूको आयोजनाहरू कन्टिन्यू चलिरहेको छ चलिरहेको छ अवरुद्ध भएको छैन छैन अहिले तर बिचमा चाहिँ अवरुद्ध भयो त्यति पनि अवरुद्ध भएको छ र पोहोरको फ्रिज भएको बजेटलाई पनि हामीले चाहिँ कम्प्लेन गरिसक्यौँ किनभनेदेखि यो सिर्जना मार्गमा मैले 50 लाख दिएको थियो वडाबाट यो जुन 50 लाख त सिर्जना मार्गमा सबैले वडा कार्यालय के अरे वडा अध्यक्षकै घरको लाइन भयो भनेको धेरै विवाद आएको थियो तर मेरो घरको अगाडि चाहिँ थिएन किनभने आएर पनि आएको थियो वडा अध्यक्षको घर अगाडि चाहिँ बजेट ठुलो भयो भन्ने हो तर मेरो घर अगाडि होइन मेरो घर हेरौँ अहिले पनि भत्किरहेकै छ मेरो त वास्तवमा मेरै घरको सिर्जना मार्गको लाइन परिरहेको छ नोबेल बडी सिर्जना सर्दो खोलाको डिलसम्म चाहिँ अब त्यहाँ मैले 50 लाख रुपियाँ दिएको थिएँ बजेट 50 लाख दिएर बनाउँदाखेरि अब जाँदै गर्दै बनाउँदाखेरि अन्तिममा पुरा गर्न नसकेर फ्रिज भयो त्यो बजेट एउटै बजेटको लागि त्यत्रो 50 लाखै दिनुभएको छ नि जब कि तपाईँहरूको बजेट चाहिँ 1,43,00,000 लगभग अहिले छ अनि आधी बजेटै त्यहाँ गएपछि त विवाद त आइहाल्यो नि होइन योभन्दा पहिलाको बजेट हो यो अहिले 76-77 बजेट अहिले 77-78 बजेट अहिले हाल आएको त यो त्यसरी एकमुष्ट दिँदा जुन बजेट पनि जुन आर्थिक वर्ष भए पनि त्यसरी ठुलो बजेट एकतर्फी मात्रै जाँदा तपाईँलाई आरोप त लाग्ने पऱ्यो भने त्यो त होइन मुख्य कुरा म त्यसरी दिन थिएन किन हो भने म आउनुभन्दा पहिला कमसेकम चाहिँ त्यो बजेटलाई त्यो जुन रोडलाई पिच गराउँछु भनेर धरान उपमहानगरपालिकाले रेड लगाइसकेको थियो
र त्यो जुन ड्रेन बनिसकेको पनि कमसेकम चाहिँ 12-13 वर्षभन्दा कम बढी भइसकेको थियो, त्यहाँ भत्किने अवस्था नै भइसकेको थियो। त्यसले गर्दा मैले चाहिँ अब त्यहाँ एकदम छुट्याउनु पर्ने अवस्था भयो। र भनौँ भने पार्टीहरूले पनि अब साथी विभिन्न पार्टीहरूले चाहिँ भन्दै अब नेकपाका अध्यक्ष आइरहेको छ हाम्रो ठाउँमा त वास्तवमा चाहिँ किन बोलाउँछन् भन्ने शब्द सबै नै उठाएको थिएँ मलाई त्यहाँ चाहिँ। त्यसले गर्दाखेरि मैले चाहिँ के भने भनेदेखि म यति बेला नेकपाको अध्यक्ष होइन, म नेकपाले पूर्व नेकपा एमाले हाल नेकपाले मलाई टिकट दियो, जनताले भोट दिए जिताएको छ मलाई। यति बेला त 2079 साल असार मसन्तसम्म म जनताको अध्यक्ष हुँ, म पार्टीको होइन म। त्यसले गर्दा जनताको अध्यक्ष म एउटा ढलान वार्ड नम्बर 11 त नि एउटा त नि तपाईँको त नि गार्जियन भयो, एउटा प्रमुख भयो, प्रेसिडेन्ट भयो। त्यसको उसले गर्दाखेरि मैले बनाउनु पर्छ भन्ने सोचेर बनाएको। अब तपाईँको वडामा अब 1.5 वर्ष छ तपाईँको कार्यकाल बिताउन, अब अन्तिममा आम दर्शक श्रोता महानुभावहरूलाई बताइदिनुहोस्, खास गरी तपाईँको वडामा तपाईँले आफ्नो कार्यकालभित्र अब यस्तो काम चाहिँ जनताको लागि म गरेर जान्छु भन्ने योजना के छ? योजनामा सबैभन्दा सर्वप्रथम त मैले यो धरान वार्ड नम्बर 11 धेरै ठाउँमा वास्तवमा पिजहरू बनाइसकेको छु। मैले तपाईँको आएर ड्रेन बनाएको छ, स्ल्याब बनाएको छ, सबै सक्दा पनि मुख्य कुरा मेन बाटो यो मङ्गलबारे चोकदेखि लिएर स्वस्तिका चोकसम्म बनाउनु नसक्दाखेरि वास्तवमा चाहिँ विकासै भएको छैन भन्ने कुराहरू आएको थियो। त्यसले गर्दाखेरि मैले जनताहरूलाई के भन्दाखेरि धरर भूकम्पले भत्किएको छ, त्यो धरर बन्यो कि बनेन भने हेर्न लागि काठमाडौँ गएर हेरेर आएपछि थाहा हुन्छ अनि बताउनु पर्छ। र कुना कुना चेपचेप बस्ती बस्ती हेर्नुहोस् विकास भएको छ छैन, त्यही हिसाबले गर्दाखेरि तपाईँ हेर्नुहोस् त भन्नु र अनि यो बाटोलाई अब मैले यो जुन मेन बाटै नदेखेको हुनाले भनिरहेको छ, यसलाई म पुरा गर्ने एउटा चाहिँ लक्ष्य राखेको छु। यो बाटो कम्प्लिट गर्नु तपाईँ प्रतिबद्ध। अर्को नम्बरको कुरा, धरान वार्ड नम्बर 11 वास्तवमा चाहिँ हाम्रो वडा कार्यालय भवन छैन, थियो तर जुन अगाडिपट्टि तपाईँहरूले देख्नु भएको छ र मङ्गलबार चोकैमै थियो, तल्लो तलमा हुलाक बस्थे, माथिल्लो तलमा एउटा वडा तपाईँको 2 कोठा थियो, त्यो कोठामा चाहिँ एउटा सचिव बसेर काम गर्थ्यो, माथिल्लो तलमा युवा क्लब थियो। त्यसले गर्दाखेरि त्यो ठाउँमा हामीलाई पुगेन, वडा छ्यापिसक्यो नपुग्ने भएर हामी भाडामा बसेका छौँ। अब तपाईँको कार्यकालमा भवन पनि बन्छ, यो भाडामा बसेको हुनाले यो महिनामा 25,000 हामी तिरिरहेको छु यो जुन भाडाको घरलाई घरवालालाई भने। यो मैले चाहिँ के छ भने एउटा खानेपानी संस्थाको एउटा हामीले खानेपानी बोर्ड भनेको थियो नि, पानीको ट्याङ्की थियो, त्यो 28 दुर जग्गा छन्, त्यो 28 दुर्जग्गामा हाम्रै हो नि त। खानेपानी बोर्डलाई हस्तान्तर गऱ्यो खानेपानी संस्थाले भने त्यो ठाउँमा म एउटा वडा कार्यालय भवन बनाउँछु भन्ने सोच राखिरहेको छु मैले। अरू के छ त्यस्ता योजना? हजुर, एउटा यो मेन मुख्य बाटो सडक बनाउने, अर्को भवन बनाउने र अर्को नम्बर कुरा, धरान वार्ड नम्बर 11 आइसकेको थियो एउटा स्वास्थ्य भवन भनेर, त्यो स्वास्थ्य भवन त अब तक बन्छ पनि हामी बनाएर नै छोड्छौँ। यो जुन गैरीगाउँ सुनौला मार्गमा ठाम पनि देखिसकेको छ, अब लेआउट गर्नु बाँकी त बनाउँछौँ र यो 3 पुरा गरेर बाबुला लामाले गरे नै भन्छ होला भन्ने सूत्र हस्। यहाँको कार्यकाल सफल भन्न शुभकामना छ, धन्यवाद। अब हामी अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ आम दर्शक महानुभावहरूलाई, धरानवासीको लागि, वडावासीको लागि? म के भन्न चाहन्छु भने धरान हाम्रो वार्ड नम्बर 11 सबैभन्दा सर्वप्रथम हामीले मुख्य कुरा मैले पहिले पनि भोट माग्न जाँदा भनेको थियो, वास्तवमै म अघि हिँड्छु, तपाईँहरू पछिपछि आउनुहोस्, म होस्टे गर्छु, तपाईँहरू हैसिए गर्नुहोस् र कतै जानु पऱ्यो भने हामीले मेरो पछि लिएर आउनुपर्छ, मैले माग्छु, वास्तवमा चाहिँ दिएन भने टेबल ठोकाएर म त भएन भने खोसेर पनि लिनुपर्छ भनेको थिएँ। त्यसै हिसाबले मैले बजेट जसरी ल्याउँछु सबै गर्छु र जुन यो बजेट ल्याएको ठाउँमा पनि धरान अहिले हाम्रो वार्ड नम्बर 11 यो वासी जनतावासीहरूलाई यो जुन हामीले मङ्गलबारे चोकदेखि लिएर स्वस्तिका चोकसम्म हामी बाटो बनाउँदैछौँ, सबैले सहकार्य गरेर कतै विरोध नगरेर यो बाटोलाई पुरा गरिदिनुहोस् र यो जुन हाम्रो चाहिँ वडा कार्यालय भाडामा बसिआएको छ, महिनामा 25,000 रुपियाँ तिरिरहेको छौँ, त्यो भाडालाई चाहिँ वास्तवमा चाहिँ बाटो मुक्त हुन पाउँ र वडा कार्यालय बनाउनु पायो भने सबैले सहयोग साथ दियो भने यो बनाउनु पायो भने वास्तवमा उत्तम हुन्छ भन्ने हिसाबले सबैले साथ सहयोगको अपेक्षा गर्दै म नमस्कार गर्न चाहेँ। अर्को वर्ष अर्को कार्यकाल फेरि उठ्नुहुन्छ? अब टिकट दिए पनि उठ्ने हो, चाहना चाहिँ छ। चाहना छ हस्, धन्यवाद छ।
दर्शक महानुभावहरु अब भने हामी बिदा माग्छौँ औजार विशेषको यो विशेष कुराकानीबाट। धरान उपमहानगरपालिका वडा नम्बर 11 वडाध्यक्ष बाबुलाल लामासँगको कुराकानी हामीले अहिले गरिसक्यौँ। अब भने क्यामेराम्यान रुद्र घिमिरे र म कार्यक्रम प्रस्तोता रणदोज लुहार पनि बिदा माग्छु। नमस्कार।